दर्शकवृन्द नमस्कार। इन्द्रनीअनलाइन.com मा हार्दिक स्वागत छ। मार्क्सवादको विकास र विस्तारमा उच्चतम योगदान पुर्याउनु भएका लेनिनले एकचोटि भन्नुभएको थियो, कम्युनिस्ट पार्टीमा वैचारिक बहस हुनु भनेको खुकुरीको धारमा सान लगाए जस्तै हो। खुकुरीको धारमा सान लगाउँदाखेरि जसरी खुकुरी झनै चम्किलो र तीखो हुन्छ, त्यसैगरी कम्युनिस्ट पार्टीमा पनि हुने वैचारिक बहसले कम्युनिस्ट पार्टीलाई झनै तिखार्छ र झनै मजबुत बनाउँछ भन्ने उहाँको कुरा रहेको थियो। त्यसमा थप कुराहरू राख्दै चीनमा जनवादी क्रान्ति सम्पन्न गर्नुभएका माओले एकचोटि भन्नुभएको छ, सिद्धान्त बिनाको व्यवहार अपाङ्ग हुन्छ भने व्यवहार बिनाको सिद्धान्त दृष्टिहीन हुन्छ। यी दुई कुराहरूलाई हामीले दृष्टिगत गर्यौं भने हामीसँग एउटा कुरा के निष्कर्ष निकाल्न सक्छौं भने कम्युनिस्ट पार्टीलाई जीवन्त राख्नका लागि कम्युनिस्ट पार्टीभित्र निरन्तर रूपमा वैचारिक बहसको खाँचो जहिले पनि औल्याउने गरिन्छ। यसर्थ अहिले हामीले नेपालका सन्दर्भमा हेर्यौं भने नेपालमा एसियामै सबैभन्दा ठूलो कम्युनिस्ट पार्टीको सरकार रहेको छ। जनमत पनि नेपालको कम्युनिस्ट पार्टीले झन्डै 2/3 जनमत पनि प्राप्त गरेको छ र त्यही पार्टीको अहिले सरकार पनि चलिरहेको छ। तर एकीकृत पार्टी गठन भएको करिब 2 वर्ष पुग्न लाग्दाखेरि अहिले फेरि आएर यो पार्टीमा एउटा ठूलो बहस सिर्जना भएको छ। कतिपय सन्दर्भमा यो बहसलाई नेताहरू बीचको जुङ्गाको लडाईका रूपमा मात्रै रहेको भनेर आरोप लगाउने गरिन्छ भने यदाकदा दुई पार्टी बीचमा हिजो साबिकमा रहँदा तत्कालीन नेकपा एमाले र तत्कालीन एकीकृत नेकपा माओवादी जो पछिल्लो समयसम्म माओवादी केन्द्र हुँदै एकीकरणसम्म पुग्यो, राखेको 21औं शताब्दीको जनवाद भन्ने विषयमा अहिले कुनलाई अँगालेर जाने भन्ने विषयमा छलफल भइरहेको छ। तसर्थ आजको कार्यक्रममा हामीले खास गरी यो 21औं शताब्दीको जनवाद र बहुदलीय जनवाद के हो, यसका समय सीमाहरू के कस्ता छन्, यसले नेपालको सामाजिक रूपान्तरणमा के कस्ता प्रभावहरू राख्न सक्छ र अहिले हुन थालेको बहस साँच्चीकै सान्दर्भिक छ त भन्ने विषयमा छलफल गर्नका लागि नेपालको वामपन्थी आन्दोलन, वामपन्थी मुभमेन्टको दिशा र गन्तव्यबारे लामो समयदेखि कलम चलाउँदै आइराख्नु भएका, आफ्ना विचारहरू प्रस्तुत गर्दै आउनुभएका सर्जन गौतमज्यूलाई बोलाएका छौं। म उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर्जन। धन्यवाद। म कुराकानी सुरुवात यहाँबाट सबैभन्दा पहिले मलाई लाग्छ नेकपा एकीकृत भएको, नेकपा गठन भएको लामो समय पछाडि करिब यो 2 वर्षको अन्तरालमा गत वर्ष पनि एउटा यस्तै खालको यो विगतको विचारधाराबारे, विगतको मार्गदर्शक सिद्धान्तबारे छलफल चलेको थियो। ती बेला पनि छलफल खासै गन्तव्यमा पुग्न सकेन। अहिले आएर फेरि चाहिँ 21औं शताब्दीको जनवादलाई मानेर नेकपा अगाडि बढ्ने कि बहुदलीय जनवाद, जनताको बहुदलीय जनवादलाई अगाडि भन्ने विषयमा छलफल चलिराखेको छ। यसको सैद्धान्तिक पक्ष एउटा होला। सबैभन्दा पहिले मैले तपाईसँग जान्न खोजेको कुरा यो कम्युनिस्ट पार्टीमा शब्दको खेल जुन भइरहेको छ नि समय समयमा, यो जनवाद, त्यसपछि बहुदलीय जनवाद, बहुदल, त्यसपछि समाजवाद भन्ने यो शब्दकोले जनरली यिनले के अर्थ राख्छन्, अलिकति यो बारेमा बताइदिनु न सर्वप्रथम। मुख्य रूपमा जनवाद नै हो। जनवादलाई अंग्रेजीमा अनुवाद गर्दा डेमोक्रेसी नै हुन्छ। यसैलाई कहीं प्रजातन्त्र, कहीं लोकतन्त्र भनिन्छ। त्यसकारण अंग्रेजी शब्दको हिसाबले हेर्दा यसमा कुनै फरक छैन। तर कम्युनिस्टहरूले विभिन्न समयमा विभिन्न प्रकारका शब्दावलीको प्रयोग गर्ने र त्यसलाई एउटा जार्गनको रूपमा अल्झाउने काम गरेको चाहिँ देखिन्छ। अब चीनमा पनि माओ सेतुङले न्यू डेमोक्रेसी भन्ने कुरा चाहिँ अगाडि सारे। त्यसभन्दा अगाडि डेमोक्रेसी फ्रान्स, बेलायत जस्ता देशहरूमा स्थापना भएको थियो र मुख्य रूपमा फ्रान्सको जुन राज्य क्रान्ति भयो 1789 मा, त्यसमा बुर्जुवा वर्गको नेतृत्वमा एउटा क्रान्ति सम्पन्न भएको थियो। त्यसले संसारमा लोकतन्त्रको स्थापनाको एउटा लहर ल्याएको थियो। त्यसलाई चाहिँ जनवाद अथवा चाहिँ लोकतन्त्र अथवा डेमोक्रेसी अंग्रेजीमा भन्ने गरिन्थ्यो। पछि जस्तो अमेरिकाको स्वतन्त्रता संग्रामले अमेरिकामा गणतन्त्र स्थापना भयो, त्यहाँ पनि एक प्रकारको डेमोक्रेसी स्थापना भयो। डेमोक्रेसी सम्बन्धी अब्राहम लिंकनका परिभाषाहरूका कुराहरू पनि छन्। त्यस्तै बेलायतमा पनि यो बिल्स अफ राइट, म्याग्ना कार्टा पछाडि जुन राजाको अधिकार कटौती गरेर संसदको हातमा अधिकार ल्याइयो, संसदीय सर्वोच्चता लागू गरियो, त्यसलाई पनि डेमोक्रेसी भनेर भनियो। पछि गएर
यो जुन बुर्जुवा वर्ग थियो जसले सामन्तवाद विरुद्धको लडाईँलाई सफल पारेर डेमोक्रेसीको स्थापना गरेको थियो, त्यो बुर्जुवा वर्गले सामन्तवादसँग एक प्रकारको एकता संश्रय कायम गर्यो र त्यसले चाहिँ इतिहासमा जुन प्रकारको प्रगतिशील भूमिका निर्वाह गरेको थियो त्यो निर्वाह गर्न सक्दैन। अब सामन्तवाद विरोधी आन्दोलनको नेतृत्व बुर्जुवा वर्गले गर्न सक्दैन भन्ने कुरा कम्युनिस्ट आन्दोलनमा उठिरहेको थियो र त्यो कुरालाई थप प्रष्ट पार्नको निमित्त माओ सेतुङले अब हुने क्रान्ति नयाँ वर्गको नेतृत्वमा हुन्छ, त्यो नयाँ वर्ग भनेको कम्युनिस्ट पार्टी हो। सर्वहारा वर्गको नेतृत्वमा मजदुर र किसानको एकताद्वारा जुन एउटा डेमोक्रेसी स्थापना गरिन्छ, यो नयाँ वर्गले सम्पन्न गर्ने क्रान्ति भएको हुनाले यसलाई न्यू डेमोक्रेसी भन्नुपर्छ भनेर उहाँले चाहिँ भन्नुभयो। त्यसलाई नयाँ जनवादको रूपमा नेपालमा पुष्पलालले अनुवाद गरे। त्योभन्दा अगाडि भारतमा पनि कयौं कम्युनिस्ट पार्टीहरूले त्यसलाई नयाँ जनवादको रूपमा स्थापना गरेका थिए। पुष्पलालमा पनि त्यसको प्रभाव पर्यो होला र उनले नयाँ जनवाद भने। भारतमा हामीले के देख्छौँ भने बुर्जुवा पार्टीहरूले पनि लोकतन्त्र, जनतन्त्र, जनवाद जस्ता शब्दहरू प्रयोग गरिरहेका हुन्छन्। तर हाम्रो यहाँ चाहिँ के छ भने जनवाद भन्दा बित्तिकै त्यो कम्युनिस्टहरूको जस्तो मानिने, प्रजातन्त्र भन्यो भने काङ्ग्रेसको जस्तो मानिने, लोकतन्त्र भन्यो भने 62-63 पछाडिको जुन एउटा अवस्था, प्रजातन्त्रको एउटा जुन अवस्था आयो त्यसलाई लोकतन्त्र जस्तो मानिने गरेर शब्दका अर्थहरू यहाँ कायम भएका छन्। त्यो लामो समयसम्म शब्दलाई त्यस रूपमा प्रयोग गर्दाखेरि कायम भएको हो। र खासमा जनवाद भने पनि, लोकतन्त्र भने पनि, प्रजातन्त्र भने पनि त्यो सबै डेमोक्रेसी हो। गणतन्त्र भन्ने कुरालाई बुझाउनु पर्यो भने रिपब्लिक भन्नुपर्ने हुन्छ, नत्र सामान्यतः लोकतन्त्र, प्रजातन्त्र इत्यादि कुराहरूलाई जनवाद, जनतन्त्र जुन शब्द भने पनि त्यसको अर्थ डेमोक्रेसी भन्ने नै हुन्छ र जनताद्वारा निर्वाचित प्रतिनिधिले शासन गर्ने व्यवस्था भन्ने नै बुझिन्छ। अब मैले यो जनरली यसको परिभाषा भयो। अब जसरी अहिलेको नेकपाभित्र यी शब्दहरू आइराखेका छन् नि, 21औं शताब्दीको जनवाद, त्यस पछाडि जनताको बहुदलीय जनवाद, अब अहिले मात्रै पनि आएको नेकपा, तत्कालीन नेकपा एमाले 2049 सालमै जनताको बहुदलीय जनवादको अवधारणा मदन भण्डारले अगाडि कार्यक्रमका रूपमा अगाडि सार्नुभयो। त्यसपछि 21औं शताब्दीको जनवादको कुरा 2067 सम्म आउँदाखेरि तत्कालीन माओवादीले अगाडि सार्यो। अब मैले तपाईसँग यहाँ जान्न खोज्दाखेरि अब यो भित्र जुन उहाँले सैद्धान्तिकृत गर्नु भएको छ, अहिले सैद्धान्तको रूपमा प्रस्तुत गरिराख्नु भएको छ र बहस भइराखेको छ, यी दुईटाका भिन्नताहरू के हुन्, समानता के हुन् र यिनले नेपालको सामाजिक संरचनालाई कसरी आफूभित्र समेटेका छन्, यहाँले के बुझ्नु भएको छ यसबारे राखिदिनु। अब हामी जनवादलाई अथवा डेमोक्रेसीलाई जब हामी मार्क्सले दृष्टिकोणबाट हेर्छौँ, त्यहाँ जनवादको अर्थ पुँजीवादी क्रान्ति भन्ने बुझिन्छ। जसरी समाजवाद भन्नाले चाहिँ पुँजीवाद पछाडिको पोस्ट क्यापिटलिस्ट सोसाइटी भन्ने बुझिन्छ, त्यस्तै यो चाहिँ सामन्तवाद पछाडिको पुँजीवादी क्रान्ति भइसकेको समाजलाई हामीले जनवादको रूपमा बुझ्छौँ। अब मुख्य कुरा जनवाद हो र त्यसमा बहुदलीय 21औं शताब्दीको जनवाद अथवा माओवादीले थपे जस्तो नयाँ जनवाद लगायतका विभिन्न विषयहरू टाइममा थपिने गरेका छन्। बहुदलीय जनवादको कुरा गर्दा हामीले त्यस बेलाको तात्कालिक परिस्थितिलाई बुझ्नुपर्छ। नेकपा एमाले जुन बेला जनताको बहुदलीय जनवादको रूपमा नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले अगाडि सार्नुभयो, त्यसबेला विश्वमा कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा थियो। सोभियत सङ्घको जुन कम्युनिस्ट व्यवस्था थियो त्यो ढलेको थियो र संसारभरि नै खास गरेर पूर्वी युरोपमा कम्युनिस्टहरूको जुन लहर थियो त्यो लहर चाहिँ ढलेर त्यहाँ यो संसदीय प्रकारको प्रजातन्त्र स्थापना हुने क्रममा थियो र विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक बन्दै थियो र शास्त्रीय प्रकारले बल प्रयोगको सिद्धान्तद्वारा कम्युनिस्टहरूले सत्ता कब्जा गर्ने जुन सम्भावना हो त्यो सम्भावना एकदमै कम देखिएको थियो। र अर्कोतिर नेपालमा लामो समयसम्म पञ्चायती निरङ्कुशताका विरुद्ध जुन चाहिँ आन्दोलन भएको थियो त्यो आन्दोलन पछाडि बहुदलको पक्षमा, बहुदलीय प्रतिस्पर्धाको पक्षमा एउटा लहर देखा परेको थियो र खास गरेर मेचीकोशी कोर्डिनेसन केन्द्र जसलाई झापाली आन्दोलनको रूपमा लिइन्छ, त्यो झापाली आन्दोलनले एउटा शस्त्र सङ्घर्षको आधारमा सत्ता कब्जा गर्ने बल प्रयोगको नीतिलाई अगाडि सारेको भए पनि नेकपा मालेको गठनदेखि नै उनीहरूले माओवादलाई, माओ सेतुङ विचारधारालाई इन्कार गर्ने र सांस्कृतिक क्रान्तिका अतिवादी मान्यता भनेर त्यसलाई पनि इन्कार गर्ने किसिमले उहाँहरू चाहिँ अगाडि आउनुभएको थियो र त्यसको एउटा लामो परम्परा त्यस पार्टीमा भइसकेको थियो र त्यो अवस्थामा बहुदलीयताप्रतिको त्यो पार्टीका कार्यकर्ताहरूमा एक प्रकारको आकर्षण र जनतामा पनि धेरै लामो पञ्चायती कालरात्रिपछि बहुदल आएको बेला बहुदलीयताप्रतिको जुन एउटा आकर्षण थियो त्यसलाई जनताको बहुदलीय जनवादको नाममा मदन भण्डारीले संस्थागत गर्नुभयो र जनताको बहुदलीय जनवाद भनेर उहाँले जुन संस्थागत गर्नुभयो, जनताको बहुदलीय जनवाद भनेर उहाँले चाहिँ 14वटा विशेषताहरू अगाडि सार्नुभयो। त्यो 14वटा विशेषतामा संविधानवादको सिद्धान्त त्यसमा छ। त्यस्तै बहुमतको सरकार र अल्पमतको प्रतिपक्ष हुने व्यवस्था उहाँले सार्नुभएको छ। बहुदलीय प्रतिस्पर्धा
नै त्यसको केन्द्रीय तत्त्व हो भन्ने हिसाबले उहाँले बौद्धलिकता सार्नु हो। अन्य कुराहरू पनि त्यसमा छन्, जस्तो कि यो शक्ति सन्तुलनको कुराहरू त्यसमा छ, शक्ति सन्तुलनका कुराहरू, त्यस्तै वैदेशिक पुँजीलाई भित्राउने कुराहरू छ, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई संरक्षण गर्ने कुराहरू छ। र त्यो 14वटा जुन विशेषताहरू उहाँले अगाडि सार्नु भएको छ तिनै विशेषताहरू हुन् जुन विशेषता वेस्टमिनिस्टर प्रणालीको यो संसदीय व्यवस्थामा पहिलेदेखि नै मौजुद छ। जस्तो बहुमतको सरकार र अल्पमतको प्रतिपक्ष यो त्यहाँ मौजुद छ, प्रेस स्वतन्त्रताको कुरो त्यहाँ मौजुद छ, जुन यो नियन्त्रण र सन्तुलनको जुन सिद्धान्त छ व्यवस्थापिका कार्यपालिका र न्यायपालिकाको बीचमा, यो फ्रेन्च क्रान्तिको बेला मोन्टेस्क्यूले अगाडि सारेको अवधारणा हो। त्यसकारण पुँजीवादका विशेषताहरूलाई कम्युनिस्ट पार्टीले ग्रहण गरेको रूपमा बौद्धले जनवादलाई लिन सकिन्छ। अहिले मैले यहीँनिर तपाईँसँग राखेँ, जस्तो तपाईँले पनि भन्नुभयो 2049 सालमा मदन भण्डारीले सो कार्यक्रम राख्दाखेरि उहाँले त्यो जनताको बौद्धले जनवादलाई कार्यक्रमका रूपमा राख्नु भएको छ। पछाडि आएर मात्र त्यसलाई सिद्धान्तको रूपमा चाहिँ तत्कालीन नेकपा एमाले एक्सेप्ट गरेको छ। मैले तपाईँसँग जान्न खोजेको चाहिँ जनताको बौद्धले 21औं शताब्दीको जनवादतर्फ म अहिले जान्छु। जनताको बौद्धले जनवादलाई जसरी सिद्धान्तको रूपमा अहिले प्रस्तुत गरिएको छ, कम्युनिस्ट पार्टीभित्र कुनै कुरा, कुनै विचारधारा, कुनै विचार सिद्धान्तको रूपमा वादका रूपमा निर्माण हुने या मार्गदर्शक सिद्धान्तकै रूपमा पार्टीको हुनका लागि के कुराहरू चाहिँ मुख्य रूपमा चाहिन्छ? कुनै पनि सिद्धान्त वा कुनै पनि विचारवादका रूपमा विकास हुनको लागि कम्युनिस्ट आन्दोलनमा त्यसले दर्शन शास्त्रको क्षेत्रमा द्वन्द्वात्मक भौतिकवादमा गुणात्मक योगदान पुर्याएको हुनुपर्छ। त्यस्तै वैज्ञानिक साम्यवादको सिद्धान्तमा त्यसले गुणात्मक फड्को मारेको हुनुपर्छ र राजनीतिक अर्थशास्त्रको क्षेत्रमा पनि त्यसले चाहिँ गुणात्मक योगदान पुर्याएको हुनुपर्छ। त्यस्तो प्रकारको गुणात्मक योगदान पुर्याएको स्थिति जनताको बौद्धले जनवादले त्यहाँ देखिन्न। जनताको बौद्धले जनवादलाई मदन भण्डारीले अगाडि सार्दाखेरि उहाँले अर्ध सामन्ती र अर्ध औपनिवेशिक नेपालको जुन अवस्था छ त्यसलाई चाहिँ परास्त गरेर ल्याइने नयाँ व्यवस्थाको रूपमा अझ न्यूनतम कार्यक्रमको रूपमा अगाडि सार्नु भएको छ। पाँचौं महाधिवेशनको दस्तावेज हामीले पढ्यौँ भने त्यो कुरा स्पष्ट हुन्छ। उहाँले न्यूनतम कार्यक्रमको रूपमा अगाडि सार्नु भएको छ र उहाँले चाहिँ यसको चरित्र साम्राज्यवादी र सामन्तवाद विरोधी हुन्छ, साम्राज्यवाद र सामन्तवाद विरोधी हुन्छ भनेर भन्नुभएको छ र त्यसलाई चाहिँ प्रकारान्तरले नयाँ जनवाद हो भन्ने कुरा चाहिँ देखाउन मदन भण्डारीले भरमग्दुर प्रयास गर्नुभएको छ। उहाँले त्यसबेला जनताको बौद्धले जनवाद बारे केही चर्चा भन्ने एउटा पुस्तिका पनि निकाल्नु भएको थियो। त्यो पुस्तिकामा चाहिँ उहाँले प्रष्ट रूपमा के भन्नुभएको छ भने यो प्रकारान्तरले नवजनवाद हो भन्नुभएको छ र एउटा न्यूनतम कार्यक्रमको रूपमा उहाँले चाहिँ यसलाई अगाडि सार्नु भएको छ। अधिकतम कार्यक्रमको रूपमा समाजवाद र साम्यवाद हो भन्नुभएको छ र जुन चाहिँ एउटा सिद्धान्तको रूपमा मार्क्सवाद र लेनिनवाद, त्यसबेलासम्म माओ सेतुङ विचारधारालाई नेकपा एमालेले छोडिसकेको थियो। उहाँले मार्क्सवाद र लेनिनवाद नै यसको मूल सिद्धान्त हो भनेर मदन भण्डारीले भनिराख्नु भएको अवस्थामा त्यो जनताको बौद्धले जनवाद र खास गरेर मदन भण्डारीको यो जुन रहस्यमय दुर्घटनामा मृत्यु भइसकेपछि जुन एउटा लोकप्रियता मदन भण्डारीको नामबाट आउने जुन लोकप्रियता देखा पर्यो त्यो लोकप्रियतालाई प्रयोग गर्ने एउटा उद्देश्यका साथ सातौं महाधिवेशनमा नेकपा एमाले त्यसलाई सिद्धान्तको रूपमा अगाडि सार्यो। तर चाहिँ सिद्धान्त हुनका लागि चाहिने सबै कुराहरू जनताको बौद्धले जनवादले विकास गरिसकेको थियो भनेर भन्न मिल्दैन। अब 21औं शताब्दीको जनवादतर्फ जाउँ। 21औं शताब्दीको जनवाद 2067 सालमा तत्कालीन नेकपा माओवादीले अगाडि सार्यो। यो त्यस पछाडि आएर खास गरी पार्टी एकीकरणका क्रममा यो स्वयंमा यो नेकपा एमालेसँग एकीकरण नहुँदाखेरि पनि त्यति जबरजस्त रूपमा यो चाहिँ यसबारेमा बहस उठेको थिएन, अहिले आएर जसरी उठिराखेको छ। अब यो बीचमा हामीले हेर्यौँ भने 21औं शताब्दीको जनवाद र जनताको बौद्धले जनवाद बीचमा भिन्नताहरू 21औं शताब्दीको जनवाद केही भिन्न छ कि उस्तै खालको छ कि कस्तो खालको पाउनु भएको छ यस विषयमा? 21औं शताब्दीको जनवाद प्रचण्डले जुन बेला एउटा पार्टीको कार्यक्रमको रूपमा प्रस्तुत गर्नुभयो त्यो सन्दर्भलाई हामीले हेर्नुपर्छ। त्यसबेला नेकपा माओवादी जनविद्रोहमा थियो, जनयुद्धमा थियो र त्यो जनयुद्धमा भएको नेकपा माओवादी शान्ति प्रक्रियामा आउन खोज्दै थियो। शान्ति प्रक्रियामा आउनको निमित्त मुख्य रूपमा नेपाली कांग्रेसलाई विश्वासमा लिनु पर्थ्यो, गिरिजाप्रसाद कोइरालालाई विश्वासमा लिनु पर्थ्यो त्यसको नेताका रूपमा। एकातिर त्यो स्थिति विद्यमान थियो भने अर्कोतिर कार्यकर्ता पंक्ति र त्यहाँको मुख्य नेतृत्वको पनि एउटा पंक्ति यो दीर्घकालीन जनयुद्धको आधारमा नयाँ जनवाद स्थापना गर्नुपर्ने कुरालाई छोड्नै हुँदैन भन्ने कुरामा उहाँहरूको चाहिँ विशेष जोड रहेको थियो। खास गरेर मोहन वैद्य लगायतका नेताहरूमा त्यस्तो जोड रहेको थियो र त्यो अवस्थामा 21औं शताब्दीको जनवादको कार्यक्रम आयो र 21औं शताब्दीको जनवादको कार्यक्रम प्रस्तुत गर्ने बेला त्यहाँ दुईटा कुरामा विशेष जोड दिएको छ। एउटा बौद्धलेतालाई स्वीकारेको कुरा देखाएर यतातिर चाहिँ कांग्रेस लगायतका पार्टीहरूलाई आश्वस्त गर्ने उद्देश्य त्यसको देखिन्छ भने अर्कोतिर जुन कम्युनिस्ट
विचारधारा छ त्यो कम्युनिस्ट विचारधारा हामीले त्यागेका छैनौँ भन्ने कुरा पनि उहाँले देखाउन खोज्नु भएको छ। त्यसकारण 21औं शताब्दीको जनवादले सर्वहारा सांस्कृतिक क्रान्तिको कुरो पनि गर्छ, निरन्तर सांस्कृतिक क्रान्तिको कुरालाई हामीले छोड्नु हुँदैन भन्छ, सर्वहारा अधिनायकत्वको कुरा पनि गर्छ त्यसमा, र बहुदलीयताको कुरो पनि गर्छ। र त्यसरी त्यो कार्यक्रम जुन प्रकारले प्रस्तुत भएको छ त्यसमा सेना सम्बन्धी मान्यताहरू पनि त्यहाँ अगाडि सारिएको छ। सेनाको स्वरूप कस्तो हुन्छ, जस्तो त्यो 21औं शताब्दीको जनवादमा कमरेड प्रचण्डले त्यहाँ के भन्नुभएको छ भने जुन सेना छ, सेना चाहिँ ब्यारेकमा गएर बस्यो भने पनि त्यसलाई चाहिँ निरन्तर वैचारिक राजनीतिक रूपमा प्रशिक्षित पाइराख्नुपर्छ, पछि त्यो क्रान्तिको हतियारको रूपमा प्रयोग गर्न सकियोस् भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। र सर्वहारा अधिनायकत्व अन्तर्गत एउटा निश्चित सीमामा क्रान्तिका मित्र शक्तिहरूको बीचमा प्रतिस्पर्धा हुन्छ। त्यसो नगर्दा यो जुन एउटा सर्वहारा वर्गको अग्रदस्ताको रूपमा रहेको कम्युनिस्ट पार्टी हो, त्यो कम्युनिस्ट पार्टीमाथि जनताको प्रत्यक्ष निगरानी, नियन्त्रण र हस्तक्षेप, यो तीनटा कुरा हुने भएन। त्यसकारणले त्यहाँ चाहिँ बहुदलीय प्रतिस्पर्धा चाहिन्छ र त्यो कम्युनिस्ट पार्टीको विकल्पको रूपमा अर्को कम्युनिस्ट पार्टी अथवा अर्को चाहिँ मित्र शक्तिको पार्टी त्यसमा चाहिँ आउन सक्छ भन्ने कुरा उहाँले अगाडि सार्नु भएको छ। त्यसले गर्दा के देखिन्छ भने जनताको बहुदलीय जनवाद वेस्टमिनिस्टर प्रणालीसँग सिधै मिलेको देखिन्छ। यतापट्टि शब्दको चाहिँ तहमा हेर्दाखेरि के देखिन्छ भने यो चाहिँ अलि रेडिकल जस्तो, जनताको बहुदलीय जनवादभन्दा अलिकति रेडिकल जस्तो यो चाहिँ देखिन्छ। अब यहीँनिर जोडौँ, दुईटा बारे लगभग हामीले केही फरकहरू पायौँ। जस्तो जनताको बहुदलीय जनवादलाई तत्कालीन परिस्थितिमा मदन मण्डलले जुन विश्व परिस्थितिमै कम्युनिस्ट मुभमेन्ट चाहिँ रक्षात्मक चरणमा पुगेको अवस्था र खास गरी रुस त्यसपछि सोभियत सङ्घ विघटन भएको अवस्थामा अब कम्युनिस्ट मुभमेन्ट चाहिँ एकल खालको हुन सक्दैन, त्यसै गरी बहुदलीय प्रणालीमा जानुपर्छ भन्ने कालले जनताको बहुदलीय जनवादलाई नेपाली माटो सुहाउँदो भनेर तत्कालीन एमालेले अगाडि बढायो। अब अहिले आएर 21औं शताब्दीको जनवादमा पनि बहुदलीय प्रतिस्पर्धालाई स्वीकार्ने भन्ने कुरामा दुईमतै भएन। 69 सालको हेटौँडासम्म अब यो आइसक्दाखेरि भयो, मैले तपाईँलाई यही नै राखेँ। अनि यति हुँदाखेरि अब हामीले यो दुईटा कुराहरू छ नि, मूलतः फेरि मार्क्सवादलाई नै दुवै पार्टीले मानेको हुन्। अहिलेको सिङ्गो नेकपाले पनि मार्क्सवाद लेनिनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्तको रूपमा मानेकी छ, नत्र कम्युनिस्ट किन मान्नु पर्थ्यो र होइन। अब हामीले यो दुईटालाई जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादलाई मार्क्सवाद लेनिनवादको सिद्धान्तसँग जोड्दाखेरि को कति पानीमा छन् तपाईँले के पाउनु भएको छ? मार्क्सवाद र लेनिनवादको सिद्धान्तसँग जोड्दाखेरि मैले भने शब्द का जार्गनहरूको प्रयोगको हिसाबले, शब्दाडम्बरको हिसाबले के देखिन्छ भने जनताको बहुदलीय जनवादभन्दा 21औं शताब्दीको जनवाद अलि रेडिकल छ। तर हामीले यसलाई प्रयोगमा लगेर हेऱ्यौँ भने के हुन्छ त? जस्तो जनताको बहुदलीय जनवादमा दुश्मन वर्गका शक्तिहरूले पनि राजनीतिक पार्टी खोल्न सक्छन् र तिनीहरू पनि सत्तामा पुग्न सक्छन्। त्यसकारण सामन्तवाद र साम्राज्यवाद विरोधी जुन चरित्र जनताको बहुदलीय जनवादले ग्रहण गर्छ भन्ने कुरा मदन भण्डारीले गर्नुभएको छ। कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्दा त त्यसले केही हदसम्म त्यो चरित्र ग्रहण गर्ला, सामन्तवाद र समाजवाद विरोधी चरित्र। तर बुर्जुवा वर्गको नेतृत्वमा यदि सरकार बन्छ भने त्यहाँ त त्यसले चाहिँ सामन्तवाद र समाजवाद विरोधी चरित्र त ग्रहण गर्दैन, त्यो त साम्राज्यवाद प्रस्त शक्तिको रूपमा बदलिन्छ। यसले गर्दा के हुन्छ भने अहिलेको पार्लियामेन्ट्री जुन सिस्टम हाम्रो नेपालमा चलिरहेको छ लोकतान्त्रिक गणतन्त्रको नाममा, यो सिस्टममा जे भइरहेको छ, नेकपा जाँदाखेरि उसले आफ्नो नीतिहरूलाई अगाडि बढाउँछ, नेपाली कांग्रेस अथवा अन्य कुनै जसलाई चाहिँ पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने पार्टी भनेर भनिन्छ, उनीहरू जाँदाखेरि उनीहरूले आफ्नो सिद्धान्त अनुसार अगाडि बढाउँछन् भनेपछि पार्लियामेन्ट्री डेमोक्रेसी र जनताको बहुदलीय जनवादमा खास तात्विक अन्तर देखा पर्दैन। अर्कोतिर 21औं शताब्दीको जनवादलाई हामीले प्रयोगमा लग्यौँ भने के देखिन्छ भने 21औं शताब्दीको जनवादमा संविधानको एउटा चाहिँ फ्रेम छ। संविधानको त्यो फ्रेमभित्र रहेर राष्ट्रिय पुँजीपति वर्गसम्मका शक्तिहरू प्रतिस्पर्धामा आउन पाउँछन्, किनभने राष्ट्रिय पुँजीपति वर्गसम्मको शक्तिलाई जनवादी जुन ऊ छ व्यवस्था छ त्यसले मित्र शक्ति ठान्छ। यदि राष्ट्रिय पुँजीपति वर्गको सरकार बन्यो कुनै चुनावबाट भने, कम्युनिस्ट पार्टी पराजित भयो, राष्ट्रिय पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने पार्टी चाहिँ सरकारमा पुग्यो भने, राष्ट्रिय पुँजीपति वर्ग पार्टी एउटा अन्तर्राष्ट्रिय वर्ग भएको हुनाले अन्तर्राष्ट्रिय स्तरबाट त्यसले साम्राज्यवादी शक्तिहरूको, पुँजीवादी शक्तिहरूको, दलाल पुँजीपति शक्तिहरूको जुन एउटा सहयोग र समर्थन प्राप्त गर्छ, त्यसले गर्दा त्यसले त्यस बेलासम्मको आन्दोलनका उपलब्धिलाई उठाएर प्रतिक्रान्ति गर्छ। प्रतिक्रान्ति गर्नु भनेको के हुन्छ भने हामी फेरि बुर्जुवा संसदीय व्यवस्थामा फर्किने कुरा हुन्छ। त्यसकारण प्रयोगमा जाँदाखेरि अलिकति ढिलो चाहिँ हुने भयो, त्यतिर अलि लामो प्रक्रिया चाहिँ 21औं शताब्दीमा लाग्ला। तर के छ भने 21औं शताब्दीको जनवाद र जनताको बहुदलीय जनवाद दुईटैले पार्लियामेन्ट्री डेमोक्रेसीतिर हामीलाई चाहिँ फर्काउँछ। अब गत वर्ष पनि हामीले हेऱ्यौँ यस्तै खालको वैचारिक बहस हुँदाखेरि पार्टी एकीकरणको कुरा पनि थियो। त्यो हुँदाखेरि हतार हतार यो विषयमा खासै व्याख्या नगरेर अब हामी नेकपा कसरी अगाडि बढ्ने, कुन विचारधारालाई अगाडि मानेर बढ्ने भन्दाखेरि समाजवाद उन्मुख जनताको जनवाद भन्ने कुरा गरियो। अब यस विषयमा नेकपा आफैले पनि यो भनेको के हो भन्ने विषयमा नेताहरू आफै पनि प्रश्न हुनु हुँदैन होइन।
अब तर पनि समाजवाद उन्मुख जनताको जनवाद भनिसके पछाडि मार्क्सवादलाई हामीले हेऱ्यौँ भने समाजवादसम्म पुग्ने उपाय त त्यही नै हो। हामीले चाहिँ सरकार अधिनायकत्व बल प्रयोग त्यस पछाडि राज्यको पनि विलोपीकरण गर्दै समुदायसम्म पुगेर समुदायलाई नै चाहिँ आत्मनिर्भर बनाएर पछि साम्यवादमा पुग्ने कुरा हो। यो हुँदाखेरि यो दुई जुन जनता समाजवाद उन्मुख जनताको जनवाद भन्ने कुरा जुन गरिएको छ नि पक्कै पनि समाजवादसम्म पुग्नका लागि हामी यसरी बढ्नेछौँ भन्ने कुरा नै होला। अहिलेको जुन यो बहस भइराखेको छ खास गरी नेताहरूबीच कार्यकर्ताहरूबीच जुन जोडतोड ढङ्गले बहस भइराखेको छ यो बहसले त्यो तर्फ लैजान्छ कि लैजाँदैन? समाजवाद उन्मुख जनताको जनवाद जुन भन्ने कुरा छ यो जुन जस्तो अहिले नेकपा एमालेका साथीहरूले भनिराख्नु भएको छ कि जनताको बहुदलीय जनवाद नै मानेर जानुपर्छ बल्ल हामी त्यहाँ पुग्छौँ। उहाँहरूको कुरा यस्तै खालको छ। यता तत्कालीन माओवादीको साथीहरूले होइन यताबाट पुगिन्छ भन्नुभयो। दुवैमध्ये कुनैबाट पुग्न सकिन्छ कि या दुवैबाट पनि पुग्न सक्ने अवस्था देखिँदैन? के देख्नु भएको छ? हामीले बहुदलीय जनवादको कार्यक्रम र 21 शताब्दीको जनवादको कार्यक्रमलाई हेऱ्यौँ भने के देखिन्छ भने दुवै कार्यक्रम सामन्तवाद र अर्धौपनिवेशिक जुन एउटा अवस्था छ सामन्ती र अर्धौपनिवेशिक अवस्थामा गरिने क्रान्ति हो र त्यसको लक्ष्य भनेको एउटा कम्युनिस्ट पार्टीको नेतृत्वमा पुँजीवादी व्यवस्था स्थापना गर्ने कुराहरू हो। तर नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बीचमा जुन एकीकरण भयो त्यो एकीकरण हुँदाखेरि जनताको बहुदलीय जनवाद र 21 शताब्दीको जनवाद दुवैले बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरेको कुरालाई त अगाडि सारिएको छ। तर एकताको आधार चाहिँ त्यो होइन। एकताको आधार के हो भने नेकपा एमाले जुन 9 महाधिवेशन गर्यो त्यो 9 महाधिवेशनमा नेपाली समाजमा जुन एउटा यो 2062-63 को शान्तिपूर्ण जनक्रान्तिलाई हेर्ने दृष्टिकोण भनेर एउटा चाहिँ त्यहाँ खण्ड नै राखेको छ। त्यो खण्डमा उसले के विश्लेषण गरेको छ भने 62-63 को जो आन्दोलन भयो त्यो आन्दोलनले चाहिँ यो एउटा चरण सामन्ती र अर्धौपनिवेशिक अवस्थाको चाहिँ समाजका विरुद्धको क्रान्तिको एउटा चरण पुरा गर्यो र अहिले चाहिँ नेपाली समाज चाहिँ पुँजीवादको प्रारम्भिक खालको अवस्थामा आइपुग्यो भन्ने चाहिँ मान्यता त्यसले अगाडि सारेको छ र अब यसलाई चाहिँ जनवादी क्रान्तिका केही कार्यभारहरूलाई पुरा गरेर समाजवादतिर जानुपर्छ भन्ने कुरो त्यसले गरेको छ। अर्कोतिर नेकपा माओवादी केन्द्रको जुन हेटौडा महाधिवेशन थियो त्यो हेटौडा महाधिवेशनले पनि नेपाली समाजको यो जुन चाहिँ एउटा जनवादी क्रान्ति थियो त्यो जनवादी क्रान्तिका मुख्य कार्यभारहरू पुरा भए अब बाँकी कार्यभारहरूलाई पुरा गर्दै समाजवादतिर जानुपर्छ भन्ने कुरा त्यसले अगाडि सारेको छ र समाजवादमा पनि गएर बहुदलीय प्रतिस्पर्धा गर्ने भन्ने चाहिँ दुवै पार्टीको कुरा मिलेको हुनाले एकीकरण भएको र त्योबाट माथि अब चाहिँ न्यूनतम कार्यक्रम अगाडि सार्ने सन्दर्भमा अहिले एउटा सर्वमान्यकारी कार्यक्रमको रूपमा जनताको जनवाद छ त्यहाँ। अब पार्टीले त अझै त्यो जनताको बहुदलीय जनवाद र 21 शताब्दीको जनवादको बारेमा कुनै त्यस्तो बहस चलाएको त स्थिति देखिन्न। कार्यकर्ताहरूले खालि के छ भने त्यो नेतृत्वमा जुन एउटा सङ्घर्ष टकराव देखिन्छ त्यो टकरावलाई चाहिँ 21 शताब्दीको जनवाद र बहुदलीय जनवादको पक्षधरका रूपमा त्यसलाई चाहिँ व्याख्या गर्ने प्रयत्न कार्यकर्ता पङ्क्तिले गरेर चाहिँ यो बहस भइरहेको छ। नेतृत्व पङ्क्तिले अहिलेसम्म महाधिवेशनको लागि भनेर बहस खुला गरेको स्थिति छैन र मैले चाहिँ अघि नै गरेको व्याख्याले के देखिन्छ भने बहुदलीय प्रतिस्पर्धा अपनाउँदा बित्तिकै जस्तो समाजवादमा गएर पनि हामीले बहुदलीय प्रतिस्पर्धा अपनाउँछौँ भने त्यहाँ गएर चाहिँ राष्ट्रिय पुँजीपति वर्गका पार्टीहरूलाई खोल्न दिने हो भने पनि अथवा हामीले दलाल पुँजीपति वर्गका पार्टीहरूलाई नै चाहिँ प्रतिस्पर्धा गर्न दिन्छौँ भने त उनीहरूले आलो पालो सत्ता चलाउने अवस्था रहन्छ र राष्ट्रिय पुँजीपति वर्गका पार्टीहरूलाई हामीले चाहिँ त्यहाँ सत्ता चलाउन दिन्छौँ भने पनि त्यहाँबाट पनि प्रतिक्रान्ति हुने खतरा रहन्छ र समाजवाद फेरि त्यो एउटा समाजवादको जुन वर्गीय सार तत्त्व हो मार्क्सवाद लेनिनवादले खोज्ने त्यो रहन्न त्यहाँनिर। अब तपाईँले त्यसकारण मैले यसमा चाहिँ के भन्न खोजेको भने यो कुराको समाधान के हुन्छ त भन्दा लेनिनले चाहिँ जुन बेला रसियामा सत्ता क्रान्ति गर्ने बेलामा सम्पूर्ण सोभियतको हातमा सत्ता हस्तान्तरण गर भन्ने एउटा नीति अगाडि सारेका थिए। पछि वार कम्युनिजमको कुरा आएर स्टालिनले त्यसलाई एकदमै केन्द्रीकृत प्रकारको ढाँचामा परिणत गरेर त्यहाँ एउटा नोकरशाहीपन कम्युनिस्ट पार्टी एउटा नोकरशाही यन्त्रको रूपमा बदलियो। त्यो सोभियत भनेको चाहिँ त्यहाँ त्यस बेलाको रसियाको स्थानीय सत्ता थियो र अहिले हामीले संसदीय प्रजातन्त्रमा जुन प्रकारले शासन सत्ताको अभ्यास गरिरहेका छौँ यसमा पनि के देखिन्छ भने केन्द्रीय सत्ता अलि निरङ्कुश लान्न खोज्ने खालको देखिन्छ। जनतासँग प्रत्यक्ष त्यसको चाहिँ सहभागिता भएको देखिन्न। प्रदेश कहाँ छ त्यो पनि हामीले देखिरहेका छैनौँ राम्ररी। प्रदेशको भूमिकै देखेको छैन। यही कोभिड-19को प्रकरणमा पनि स्थानीय तहको भूमिका हुन यो संसदीय प्रजातन्त्रको स्थानीय तह भएको हुनाले यसमा कतिपय भ्रष्ट प्रवृत्तिहरू पनि देखिन्छन् तर स्थानीय तह चाहिँ जनताको पहुँचमा छ भन्ने कुरा त हामीले यसबाट पनि देख्न सक्छौँ। क्वारेन्टाइन बनाउनेदेखि लिएर आइसोलेसन बनाउने कुरामा त स्थानीय तह खटेको छ। त भोलि चाहिँ जनतालाई यदि प्रत्यक्ष लोकतन्त्रको हामीले अनुमति गराउने हो समाजवादको अनुमति गराउने हो भने स्थानीय तहको भूमिका एकदमै महत्त्वपूर्ण हुनसक्छ। किनभने राज्यको केन्द्रीकृत पावरलाई कमजोर बनाउँदै त्यो शक्तिलाई चाहिँ समुदायमा हस्तान्तरण गर्दै राज्यको विलोपीकरण गर्नु भनेको मार्क्सवाद हो। त्यसैलाई साम्यवाद भनिन्छ। त्यसकारण हामीले चाहिँ के गर्नुपर्छ भने इफेक्टिभ सोभियतको निर्माणद्वारा
इफेक्टिभ सोभियतको निर्माणद्वारा प्रत्यक्ष लोकतन्त्रको स्थितिमा चाहिँ लोकतन्त्रलाई पुर्याउने। लोकतन्त्र अहिले जुन चाहिँ हामीले एकपल्ट भोट हाल्छौँ 5 वर्षमा चाहिँ एउटा प्रतिस्पर्धा हुन्छ र जुन शक्ति सत्तामा जान्छ त्यसले चाहिँ त्यो शासन यन्त्रलाई दुरुपयोग गरेर सम्पूर्ण सत्ता आफ्नो हातमा राखेर त्यसले के गर्छ भने जनताको अधिकारको हनन गर्छ, जनतामाथि दमन गर्छ। जबसम्म हामीले राज्यको यो केन्द्रीकृत प्रकारको एउटा प्रणाली कायम राख्छौँ, त्यो कम्युनिस्ट पार्टीकै नाममा चाहिँ केन्द्रीकृत प्रणाली कायम राख्यौँ भने पनि त्यसले जनतालाई शोषण गर्ने, त्यो शक्तिलाई चाहिँ दमनको निम्ति प्रयोग गर्ने काम गर्छ। राज्य सत्ता भनेको आफैमा एक वर्गले अर्को वर्गलाई दमन गर्ने चाहिँ एउटा चाहिँ हतियार हो र यो सत्तामा पुगिसकेपछि कम्युनिस्ट पार्टीकै कयौँ नेता कार्यकर्ताहरूको वर्ग उत्थान हुन्छ। त्यसकारण हामीले त्यो सत्तालाई केन्द्रीकृत बनाउने दिशातिर होइन, त्यसलाई चाहिँ तलतिर लैजाने, समुदायतिर लैजाने र इफेक्टिभ सोभियतको माध्यमबाट जाने दिशातिर जानुपर्छ। तर यो दिशातिर चाहिँ नेकपा एमाले र यो नेकपा माओवादी केन्द्रको एकीकरण पछाडि त्यो बहस छैन। त्यो बहसको के छ भने सार तत्त्व एउटै छ, समाजवादमा जाने, समाजवाद निर्माण गर्ने, त्यहाँ बौद्धले प्रतिस्पर्धा गर्ने। त्यो कुराले त्यो व्यवस्थालाई प्रजातान्त्रिक समाजवाद जसलाई भनिन्छ सोशल डेमोक्रेसी अथवा युरो कम्युनिजमको नामबाट पनि युरोपमा यो बौद्धले प्रतिस्पर्धा गरेर जानुपर्छ भन्ने एउटा विचार अगाडि आएको थियो। त्यो दिशातिर चाहिँ जान थालेको यो ओरिएन्टेसन हो सैद्धान्तिक ढङ्गले भन्ने मलाई लाग्छ। अहिले जस्तो अब तपाईँको निष्कर्षमा मैले हेर्दाखेरि अहिलेको हिसाबले दुवै तर्फबाट राखिएका 21औं शताब्दीको जनवाद र जनताको बौद्धले जनवाद पनि संशोधन गरेर अगाडि जानुपर्छ, लगभग यही पनि पुग्ने खालको छैन। र अहिलेको समयमा जुन खालको यो बहस चलाइएको छ यो पनि एकदमै अधुरो खालको बहस छ, अधुरो खालको बहस छ। र आगामी दिनमा लैजानका लागि सोभियतबाट हामीले सिक्न पर्छ र सम्पूर्ण शक्तिलाई स्थानीय तहसम्म गरेर लैजानुपर्छ भन्ने यहाँको निष्कर्ष देखियो हैन त? मेरो निष्कर्ष त्यही हो, मेरो निष्कर्ष त्यही हो। र नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचको जुन एकता भएको छ यो एकता पनि के हो भने अहिले चाहिँ प्रारम्भिक चरणको पुँजीवाद नेपालमा आइसकेको छ र योभन्दा उन्नत चरणको समाजवाद इत्यादि ल्याउनको लागि चाहिँ के गर्न सकिन्छ त्यो कार्यक्रम भोलि विकास गर्ने, महाधिवेशनसम्म विकास गर्दै लैजाने भन्ने समझदारीमा भएको र अहिले जुन चाहिँ सैद्धान्तिक धरातलमा यिनीहरू छन् त्यो धरातलभन्दा माथि उठेर मात्रै बहस सार्थक ढङ्गले अगाडि बढ्न सक्छ। अहिलेको जुन बहस छ यो चाहिँ पूर्व समूहको विरासतलाई प्रयोग गरेर आफूले चाहिँ बढीभन्दा बढी शक्ति आर्जन गर्ने, आफ्नो समूहको सेन्टिमेन्टलाई कायम गर्ने, त्यो सेन्टिमेन्ट कायम गर्दै अगाडि जाने चाहिँ प्रयत्न हो जस्तो मलाई लाग्छ। जसरी यो चलिराखेको छ यो खास गरी पूर्वको योभन्दा पहिलो विरासतलाई पछाडिसम्म लैजानेको लागि त्यही त मैले तपाईँलाई यहीँनिर भन्न खोजेको। जस्तो यो गत वर्ष पनि हामीले हेऱ्यौँ भने पार्टी एकीकरणको 1 वर्ष पछाडि जब सङ्गठन र पार्टीका विभागहरूको जिम्मेवारी टुङ्गिँदै थियो, कार्यविभाजन टुङ्गिँदै थियो, त्यति बेला पनि वैचारिक दुवैतर्फ वैचारिक बहस अत्याधिक मात्रामा भयो। त्योभन्दा पहिले पनि त्यस्तो भएको थिएन र अहिले पनि जस्तो पार्टीको नेतृत्व फेरबदलको कुरा त्यसपछि सरकार फेरबदलको कुरा आइराखेको छ, फेरि चाहिँ यो वैचारिक बहसलाई अगाडि सारिएको छ। यसलाई कसरी लिनु भएको छ? यो पनि त्यही विरासतलाई अगाडि बढाउने कुरा हो कि विचारलाई हावी गराएर फेरि जुङ्गाको लडाइँ नै लड्ने खालको कस्तो खालको गर्नु? त्यो पूर्व समूहको विरासतलाई प्रयोग गर्दै त्यसको जगमा टेक्दै पार्टीभित्रको सत्तामा आफू बलियो हुने प्रयत्न हो जस्तो नै लाग्छ मलाई। अन्तिममा जस्तो यहाँले चाहिँ प्रश्न उठाउनु भयो त्यो सङ्गठनहरूको चाहिँ विवादहरूको त्यो समायोजनको बेला, त्यसमा पनि के भयो भने सैद्धान्तिक लेपनका साथमा एक स्तरको विवाद भइसकेपछि अन्त्यमा चाहिँ फेरि पद बाँडफाँडकै कुरामा गएर त्यो टुङ्ग्यो। त्यसले के देखाउँछ भने यो सैद्धान्तिक कुरा चाहिँ भन्दा मुख्य पार्टीभित्रको शक्ति सन्तुलनमा आफू कहाँनिर पर्ने कुरा नै मुख्य चाहिँ विवाद हो जस्तो लाग्छ मलाई। धन्यवाद सर्जनजी। अब हामी लगभग कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ र मलाई लाग्छ आजको यो सानो छलफलमा पनि हामीले अहिले भइरहेका बहस त्यो बहसको अन्तर्वस्तु र भोलि जसरी अहिले नेकपाले समाजवाद उन्मुख जनताको समाज जनवाद भनेर हामीले यही मार्गनिर्देशक सिद्धान्त बनाएर अगाडि बढ्नुपर्छ भनेर भनिराखेको छ, त्यसलाई पनि कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा छोटो छलफल गरेका छौँ। र अन्त्यमा फेरि पनि कम्युनिस्ट घोषणापत्रमा मार्क्सले एउटा कुरा निकै कोट गरेर भन्नुभएको छ, जहिले पनि पद्धति बसाल्नेहरूले विधि नै राम्रो बसालेका थिए तर त्यस पछाडि प्रतिक्रियावादीहरूले सिर्जना गर्ने गुट उपगुट डे कम्युनिस्ट पार्टीलाई जहिले पनि नराम्रो प्रभाव पारेर आएको छ भन्ने उहाँले एउटा कोट गर्नुभएको छ। मलाई लाग्छ अहिलेको नेकपाभित्र भइराखेको विवादको विषयमा पनि चलिरहेको बहस अबको बहस कुर्सीदेखि कुर्सीसम्म विचारका लागि गरिएको बहस विचारमा मात्र सीमित नहुने गरी, त्यसैगरी विचारबाट कुर्सीमा मात्र सीमित नहुने गरी र सही ढङ्गले वैचारिक बहस गर्न सकियो भने पक्कै पनि त्यसले एउटा गन्तव्य दिनेछ र नेपाललाई अगाडि बढाउन मद्दत पुर्याउन सक्छ भन्ने कुरा राख्दै म अन्त्यमा कार्यक्रम हेरिराख्नुभएका आदरणीय दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद।